धेरै धन्यवाद अनि मण्डली परिवारलाई पनि जसले आजको दिन परमेश्वरको वचनद्वारा केही उत्साह दिनको लागि मलाई निम्त्याउनु भएको छ। विशेष त आज हजुरहरूको माझमा यसरी परमेश्वरको वचनद्वारा केही कुराहरू बाँडचुँड गर्न पाउँदा म आफैलाई आशिषित ठानेको छु र परमेश्वरलाई म विशेष धन्यवाद दिन्छु। पास्टर पिटरले मेरो परिचय छोटो रूपमा गराइसक्नु भएको छ। म त्यो क्षणलाई बिर्सन्न। हामी दुवैजना एकै दिन चाहिँ पिता पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिएका थियौँ। त्यसपछि सँगै हिँडियो, विभिन्न युथ क्याम्पहरूमा सहभागी भइयो। परमेश्वरका दासहरूद्वारा परमेश्वरको वचनद्वारा उत्साह पाएर परमेश्वरकै निम्ति निस्कन्छु भन्ने प्रेरणा दर्शन पनि दुवैजनाले पाइयो। तर कालान्तरमा परमेश्वरले मलाई नेपालमै चलाइरहनु भएको छ भने पास्टर पिटर गौतमलाई चाहिँ लखनऊमा नेपाली भाषीहरूको माझमा तपाईहरुको माझमा चलाउनु भएको छ। ट्याक्कै वर्ष मलाई थाहा भएन, हुनसक्छ 8 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि हामी पहिलो पटक सँगै लखनऊ गएका थियौँ। पास्टर ब्लेसन तपाईले राम्रोसँग चिन्नुहुन्छ, उहाँको निमन्त्रणामा पास्टर पिटर, म र एकजना पास्टर जोन पुनालुर तीनजना लखनऊ गएका थियौँ। त्यतिखेर हामीले हेर्यौं, प्रार्थना गर्यौं, थाहा थिएन, त्यहाँ ज्यादै कठिन अवस्था थियो। त्यस्तो अवस्थामा पनि पास्टर पिटर गौतमलाई परमेश्वरले चलाउनु भयो। असल विश्वासीहरू, अगुवाहरू भेट्ने मौका दिनुभयो र आज मलाई पनि एकदम खुसी लाग्छ र तपाईहरु पनि धेरै आशिषित मानिसहरू जस्तो लाग्छ, जसले चाहिँ पास्टर पिटर गौतम जस्तो परमेश्वरको सेवक दास पास्टरलाई चाहिँ एउटा अगुवाको रूपमा तपाईहरुलाई अहिले अगुवाई गरिरहने रूपमा पाउनु भएको छ। र यो आज आइतबार होइन, नेपालमा त शनिबार हुन्छ, यो आइतबारको संगति होइन, बुधबार बेलुकाको संगतिमा पनि यति धेरै जना करिब 16-17 जना मैले देखिरहेको छु जुममा। अझ वरपर हुनुहुन्छ होला 2-4 जना। यसरी यति धेरै जनाको सहभागिता देख्दा म आफै पनि अचम्मित छु अनि धेरै खुसी पनि लाग्यो। विशेष त आज हामी परमेश्वरको वचनतर्फ जानेछौँ अनि बाँकी कुराहरू अझ बताउला। विशेष गरी एकपटक फेरि पनि मण्डली परिवार र पास्टर पिटर गौतमलाई म धन्यवाद दिन चाहन्छु। आज हामी परमेश्वरको वचन धेरै लामो पदद्वारा हेर्दैनौँ। एकदम अल्छी विश्वासीले पनि पढ्ने पद उत्पत्ति 1 को 1 देखि 3 सम्म। यसो बाइबल खोल्यो भने पनि एक अध्याय त प्रायले सिद्धाएकै हुन्छ जस्तो मलाई लाग्छ। उत्पत्ति 1 अध्यायको 1 देखि 3 सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, हामीलाई कण्ठै पनि होला। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। हामीहरूले परमेश्वरलाई चाहिँ धेरै रूपमा चिनेका छौँ। सृष्टिकर्ता परमेश्वर, निको पार्नुहुने परमेश्वर, जुटाउनु हुने परमेश्वर, सहायता गर्नुहुने परमेश्वर आदि आदि। तर आज हामी चाहिँ अवस्थालाई, परिस्थितिलाई ठिकठाक पार्ने परमेश्वर भन्ने शीर्षकमा चाहिँ हेर्नेछौँ। अवस्थालाई ठिकठाक पार्ने परमेश्वर। हामी बाइबलको पनि धेरै अनुवादहरू पाउँछौँ। पुरानो करार, हिब्रू र केही भागहरू अरामाइक अनि नयाँ करार सबै ग्रीक भाषामा लेखिएको हो र पछि अङ्ग्रेजी, नेपाली, हिन्दी विभिन्न भाषाहरूमा चाहिँ अनुवाद भएको छ। त्यस्तै अनुवादहरूमध्ये एउटा अनुवादमा हेर्यो भने, टिबिएस अनुवादमा हेर्यो भने हामी यसरी पाउँछौँ, सुरुमा, आदिमा भन्ने ठाउँमा सुरुमा इन द बिगिनिङ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। आमेन। अघि मैले भनिहालेँ, आजको शीर्षक नै अवस्था अथवा परिस्थितिलाई, विषम परिस्थितिलाई, नमिलेको परिस्थितिलाई चाहिँ मिलाइदिनु हुने परमेश्वर, ठिक पारिदिनु हुने परमेश्वर,
एकदम नै अस्जिलो परिस्थितिलाई चाहिँ सुगम बनाइदिनु हुने परमेश्वर भन्ने विषयमा हामी हेर्नेछौँ। अनि उत्पत्ति 1 अध्यायमा हामी परमेश्वरले गर्नुभएको सृष्टि, परमेश्वरले गर्नुभएको रचनाको बारेमा पाउन सक्छौँ। परमेश्वरले बनाउनुभएका स्वर्गहरू, पृथ्वी लगायत यावत कुरा र स्वयं मानिससम्मको सृष्टिको विषयमा हामी उत्पत्ति 1 अध्यायमा पाउँछौँ। अहिले फेरि नेपालीमा पनि धेरैचोटि अनुवाद भइसकेको छ। अहिले नयाँ अनुवादमा हामीले हेर्यो भने यहाँ आकाश भनेको ठाउँमा आकाश मण्डल भन्ने हामी पाउँछौँ। मूल भाषाबाट हेर्दाखेरि आकाशहरू अथवा स्वर्गहरू भन्ने अर्थ नै लाग्छ। अनि प्रकाशको पुस्तकमा पनि यो स्वर्गलाई चाहिँ आकाश नै भनेर अनुवाद गरेको हामी पाउँछौँ। यो आफैमा आकाश भन्ने कि स्वर्ग भन्ने महत्त्वपूर्ण कुरा होइन, तर यहाँनिर सृष्टिको कुरा गर्दाखेरि अहिलेको जस्तो यो सामान्य आकाश हामीले देखिने नीलो आकाशको कुरा गरिएको होइन, यहाँनिर आकाशहरूको कुरा गरिएको छ। हामी त्रिएक परमेश्वर भन्दछौँ, पिता, पुत्र र पवित्र आत्मा। अनि सृष्टिको कार्यमा पनि हामी त्रिएक परमेश्वरको भूमिका देख्दछौँ। हिब्रू एलोहिम जुन बहुवचनमा छ। हामीलाई थाहा छ कहिलेकाहीँ हामीले यहोवा भनेको पनि सुनेको छौँ, आदोनाई भनेको पनि सुनेको छौँ, एल्सोदाई भनेको पनि सुनेका छौँ। ती सबै परमेश्वरलाई नै भनिएको कुरा हो। तर यहाँनिर परमेश्वरलाई हिब्रू भाषा एलोहिम भन्ने शब्द प्रयोग गरिएको छ, जुन बहुवचनमा छ। बहुवचन भन्नाले हरू। त्रिएक ट्रिनिटी भन्ने शब्द चाहिँ बाइबलमा नभेटिए तापनि सृष्टिको सुरुवातदेखि नै पिता, पुत्र र पवित्र आत्माको भूमिका थियो भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ। मानव सभ्यताको विकाससँगै विभिन्न विचारहरूको जन्म भयो, विभिन्न सिद्धान्तहरूको प्रतिपादन भयो, विभिन्न वैज्ञानिकहरू जन्मिए अनि कुनै पनि कुराहरू। यद्यपि स्वयं मानिसलाई पनि परमेश्वरले बनाउनु भएको होइन, तर सबै कुराहरू आफै अस्तित्वमा आएका हुन्, विकास भएका हुन्। परमेश्वर त काल्पनिक मात्र हुनुहुन्छ, बाइबल त एउटा कथा मात्र हो। यो कहाँ साँचो हुन सक्छ र? परमेश्वरले यस्तो आकाश, पृथ्वी, तारा, नक्षत्रहरू बनाउन कहाँ सम्भव छ अनि मानिस बनाउन कहाँ सम्भव छ? हामीले सुनेका छौँ बिग ब्याङ थ्योरीको विषयमा। एकदम बिग ब्याङ भएर ब्लास्ट भएर चाहिँ यो के कुनै शून्यतामा एकदम ब्लास्ट भएर चाहिँ पृथ्वी बन्यो, यावत कुराहरू बने भन्ने कुरा पनि हामी पाउँछौँ, जुन कुरा चाहिँ असम्भव छ। अनि चार्ल्स डार्विनको सिद्धान्तको विषयमा तपाईँहरूले सुन्नुभएकै होला, जसलाई चाहिँ विकासवादको सिद्धान्त भन्छ। अनि विभिन्न समयमा भइरहेका खोजहरू र तिनले प्रतिपादन गरेका सिद्धान्तहरूले जहिले पनि बाइबललाई चुनौती दिने काम गर्यो। विशेष गरी यो उत्पत्ति 1 लाई सूर्य, चन्द्रमा, ताराहरू र पृथ्वीको आयुका विषयमा भएका विभिन्न खोजहरूले पनि बाइबललाई चुनौती दिने काम गर्यो। कहिले पृथ्वी करोडौं वर्ष पुरानो भनिदिएको हुन्छ, कहिले अरबौं वर्ष पुरानो भनेको हुन्छ, कहिले करोडौं लाखौं वर्ष पुरानो मानिसको कंकाल भेटियो भनेको हुन्छ। यस्ता यस्ता कुराहरू हामी पाउँदछौँ, विभिन्न सिद्धान्तहरू र खोजहरू हामी पाउँदछौँ। तर समय क्रमसँगै ती वैज्ञानिकहरूले गरेका विभिन्न खोजहरू, प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरू फेरि परिवर्तन भएका, तिनीहरूलाई परिवर्तन गरेका कुराहरू पनि हामी पाउँदछौँ। एउटै कुनै एउटा धातुलाई चाहिँ दुईवटा प्रयोगशालामा लगेर प्रयोग गरियो अथवा त्यसलाई चाहिँ जाँच गरियो भने त्यसले दिने नतिजा फरक फरक हुन्छ। एउटै धातुलाई दुई ठाउँमा दुईजना वैज्ञानिकले लगेर चेक गरे भने एउटाले 1000 वर्ष पुरानो भन्छ भने अर्कोले जम्मा 20 वर्ष पुरानो मात्र पनि निकाल्न सक्छ। त्यति धेरै फरकपना आउन सक्छ विज्ञानले गरेको विभिन्न किसिमका प्रयोगहरूमा। अनि बाइबल पनि एउटा कथा मात्र हो। परमेश्वरले मानिसलाई बनाउनु भएको होइन, परमेश्वरले सृष्टि गर्नु भएको होइन। मानिसलाई विकास हुँदै हुँदै एक कोषीय जीव विकास हुँदै हुँदै अन्तिममा बाँदरबाट बनेको। पृथ्वी पनि बाइबलले भनेको जस्तो यो कम आयुको छैन, यो धेरै वर्ष, करोडौं अरबौं वर्ष पुरानो हो। यस्ता धेरै सिद्धान्तहरू पाइन्छ। उत्पत्ति 1 अध्यायलाई धेरैले चुनौती दिए, तर धेरैले चुनौती दिए तापनि परमेश्वरको वचन उत्पत्ति 1 लाई चाहिँ गलत छ भनेर
कसैले प्रमाणित गर्न सकेको अवस्था छैन। र हाम्रो क्रिस्चियन विश्वासले भन्दछ यो गलत हुनु सम्भव पनि छैन, किनभने सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणा हो। उत्पत्तिको पुस्तक लेख्नलाई परमेश्वरले मूसालाई प्रयोग गर्नुभएको हो। पवित्र आत्माले मूसालाई प्रयोग गर्नुभएको हो। यो बाइबल उत्पत्तिको कथा हावा कथा होइन, यो साँचो कथा हो। अनि आजको पदमा हेर्दा आदिमा अथवा सुरुमा परमेश्वरले आकाश मण्डल अथवा आकाशहरू सृष्टि गर्नुभयो। 2मा अनि पृथ्वी आकार बिनाको र शून्य थियो। परमेश्वरले बनाउनु भएको सबै कुरा असल हुनुपर्ने, तर कसरी आकार बिनाको र शून्य भयो। त्यसैले यहाँनिर ग्याप थ्योरीको कुरा गर्ने बाइबल विद्वानहरू पनि छन्। उनीहरू विश्वास गर्दछन् कि करोडौं वर्ष पहिले नै पृथ्वी बनाइसक्नु भएको थियो परमेश्वरले। अनि लुसिफर अथवा शैतानले स्वर्गमा परमेश्वरसँग विद्रोह गरेर पतन हुँदा पृथ्वीमा झारिँदा उसँग झरेका पतित स्वर्गदूतहरू अथवा ती सेनाहरू, लुसिफरका सेनाहरू र लुसिफर मिलेर पृथ्वीलाई ध्वंस गरे, पृथ्वीलाई बिगारे र त्यो आकार बिनाको र शून्य भयो। र पछि परमेश्वरले फेरि त्यो आकार बिनाको र शून्य पृथ्वीलाई बनाउने काम गर्नुभयो, सुन्दर बनाउने काम गर्नुभयो भन्ने विचारधारा पनि हामी पाउँछौँ। तर यो ट्याक्कै सत्य हो भनेर हामी जान सक्दैनौँ। तर यति भन्न सक्छौँ, आदिमा परमेश्वरले आकाशहरू र पृथ्वी बनाउनु भएको हो। आकार बिनाको र शून्य पृथ्वीलाई परमेश्वरले चाहिँ आकार दिने काम गर्नुभएको हो। अन्धकारमा परमेश्वरले उज्यालो ल्याउने काम गर्नुभएको हो। जेसुकै भए तापनि हाम्रो विश्वास अनुसार सबै कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। पृथ्वी र त्यसमा पनि अदनको बगैँचा चाहिँ वास्तवमा जब परमेश्वरले सृष्टि गर्नुभएको थियो एक किसिमको स्वर्ग नै जस्तो थियो। स्वर्ग र पृथ्वी बीचमा कुनै पर्खाल थिएन। स्वर्ग र पृथ्वीमा मिलन थियो प्रियहरू। आदम र हव्वाको पापको कारण स्वर्ग र पृथ्वीको सम्बन्ध टुटेको हामी पाउँछौँ। नत्र भने त स्वयं परमेश्वरले मानिसहरूसँग संगति गरेको। त्यो अदनको बगैँचा र स्वर्गमा खासै भिन्नता, ठुलो भिन्नता हामी भेट्दैनौँ। तर अचम्मको कुरा प्रियहरू, परमेश्वरले अन्त्यमा यही पृथ्वीलाई नवीकरण, रिफर्म, रिन्यू गरेर फेरि पुरानै अवस्थामा ल्याउनु हुनेछ। फेरि अदनको बगैँचा जस्तै अवस्थामा ल्याउनु हुनेछ। अनि हामी येशू ख्रीष्टको नाउँमा विश्वास गर्नेहरू, येशू ख्रीष्टको रगतले धोइएकाहरू, पखालिएकाहरू त्यही नयाँ पृथ्वीमा बस्नेछौँ र सदा सदा परमेश्वरको महिमा गर्नेछौँ। अनि प्रकाशको पुस्तक 21 अध्यायको 1 देखि 4 सम्म हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ, हेर अब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ भन्ने कुरा। अनि त्यही नयाँ पृथ्वीमा बस्नेछौँ र सदा सदा हामी परमेश्वरको महिमा गर्नेछौँ, जहाँ शोक हुने छैन, जहाँ पीडा हुने छैन, जहाँ आँसु हुने छैन, अनि जहाँ मृत्यु नै हुने छैन। प्रियहरू, गएका केही दिनहरू र हप्ताहरूलाई विचार गर्दा अहिले हामी त्यस्तो अवस्थामा छौँ जहाँ आशा कम अनि निराशा बढी छ। भय र त्रासको अवस्था छ। अघि पास्टर पिटरले भनिसक्नुभयो, तपाईँहरूको एरियातिर पनि 2-4 जनामा कोरोना देखा परिसकेको छ। इन्डियामा लाखौंमा कोरोना देखा परेको छ। नेपालमा पनि 10,000 भन्दा बढी कोरोना संक्रमितहरू नागिसकेको अवस्था छ। केही मानिसहरूको मृत्यु भइसकेको अवस्था पनि छ। एकदम भय र त्रासको अवस्था छ। सबै कुराहरू नियन्त्रणभन्दा बाहिर छ। अवस्था असामान्य छ। सरकारहरूले कन्ट्रोल गर्न चाहेर पनि सकिरहेका अवस्था छैन। के मात्र कन्ट्रोल गर्ने, कसरी कन्ट्रोल गर्ने? हामी अहिले कोरोनाको महामारीमा छौँ। रोगहरू व्याप्त भएका छन्। नेपाल देशको कुरा गर्ने हो भने त क्वारेन्टाइनको उचित व्यवस्थापन पनि छैन। क्वारेन्टाइन भित्रै बलात्कार भएको कुरा पनि हामीले समाचार सुन्नमा आयो। त्यहाँ मानिसहरू अल्पत्र भएर सुतेका, राम्रो खाना नपाएका कुराहरू पनि आए। अनि दिनदिनै घट्नुपर्ने ठाउँमा दिनदिनै कोरोना संक्रमितहरू बढै छन्। अवस्था एकदमै डिसअर्डर जस्तो देखिन्छ। केही मानिसहरू मरेका पनि छन्। कोरोनाको वास्तवमा नेपालको कुरा गर्ने हो भने राम्रोसँग चेक जाँच हुन सकेको पनि छैन। व्यापार व्यवसाय ठप्प छन्। पसलहरू खुले तापनि
पसलहरू ग्राहक हेरेर मात्र बस्ने हो, बिक्रीहरू राम्रो छैन, मानिसहरूले रोजगारी गुमाएका छन्। आज भर्खर पनि दिउँसो मिटिङ थियो अनि त्यो मिटिङमा कुरा हुँदै थियो एकजना प्रिन्सिपलसँग, शिक्षकहरूलाई तलब दिने पैसा छैन, तर उनीहरूको अवस्था एकदमै गाह्रो छ। सायद अरबौं मानिसहरूले, करोडौं मानिसहरूले रोजगारी गुमाउन सक्ने प्रक्षेपण गरिएको छ। हाम्रो चर्चका ढोकाहरू बन्द भएका छन्। यद्यपि परमेश्वरलाई धन्यवाद होस्, जुमद्वारा, फेसबुकद्वारा भए पनि हामीले संगति गर्न पाएका छौँ, तर हामीले संगति गर्ने चर्चका ढोकाहरू बन्द भएका छन् र फेरि कहिले खुल्ने अत्तो पत्तो छैन। कसरी गाडीहरू फेरि पहिलाका जस्तै सामान्य रूपमा चल्ने होला, रिक्साहरू चल्ने होला, ट्रेनहरू चल्ने होला, हवाईजहाजहरू चल्ने होला, फेरि जीवन कसरी सामान्य अवस्थामा ल्याउने होला। अहिले बाहिर निस्कन पर्यो भने पनि मास्क पन्जा लाएर हिँड्नु पर्ने अवस्था छ। अगाडि मान्छे देख्यो भने पनि पन्छेर हिँड्नु पर्ने अवस्था छ। फेरि कहिले पहिलेको जस्तै चर्चहरू खोल्ने होला, हामी एक आपसमा जयमसी गर्ने होला, फेरि हामीहरू अङ्गालो हाल्ने होला भन्ने सोचाइमा हामी छौँ। नेपालको कुरा गर्ने हो भने ठाउँ ठाउँमा शान्तिपूर्ण हडतालहरू भएका छन्। अघि प्रार्थना गर्दाखेरि पनि हामीले त्यहाँनिर सुन्दै थियौँ। अहिले देश बीचमा पनि त्यति राम्रो अवस्थाहरू छैन, सम्बन्धहरू बिग्रिएका अवस्थाहरू छन्। साँच्चै भन्नुपर्दा यस्तो भद्रगोल र अराजकताको अवस्था सिर्जना भएको कारण कहिलेकाहीँ हामीलाई दिक्क पनि लाग्छ, कहिलेकाहीँ हामीलाई रिस पनि उठ्छ अनि हामी चाहन्छौँ हाम्रो जीवन पहिलाको जस्तै सामान्य होस्, पहिलाको जस्तै हामी हिँडुल गर्न पाऊँ, बोल्न पाऊँ, संगतिहरू गर्न पाऊँ, एकअर्कालाई भेट्न पाऊँ, आफ्ना इष्टमित्र नातागोताहरू कहाँ जान पाऊँ, हाम्रा सबै अवस्थाहरू परिस्थितिहरू सामान्य हुन्, हाम्रा सबै कुराहरू पहिलेको जस्तै हुन्। हामी त्यो चाहन्छौँ। वास्तवमा हामी यस्तो भद्रगोलको अवस्थाबाट अहिले थाकिसकेका छौँ। नेपालमा पनि करिब 73 दिनसम्म पुरा लकडाउनमा बस्नुपर्ने अवस्था आयो। अहिले पनि लकडाउन पुरा खुलिसकेको छैन, जोर बिजोर प्रणाली सुरु भएको छ। स्कुलहरू खुलेका छैनन्, केही पसलहरू खुले तापनि स्कुलहरू बच्चा-बच्चीलाई कसरी पठाउने, त्यो अहिलेसम्म कसरी पढाउने कुनै निश्चयता भइसकेको अवस्था छैन। आज उत्पत्ति 1 अध्यायको 2 मा हेर्दा पनि पृथ्वी आकार बिनाको र शून्य थियो, एकदम भद्रगोल थियो, समुद्रमाथि चाहिँ अन्धकार थियो प्रियहरू। तर परमेश्वरको आत्मा वा पवित्र आत्मा पानीको सतहमाथि घुमिरहनु भएको थियो। आज वैज्ञानिकहरूले के भन्दछन्, मानिसहरूले के सोध्दछन् भन्दा पनि बाइबलले, पवित्र धर्मशास्त्र बाइबलले, परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। आजको पदमा हेर्दाखेरि भद्रगोल वा आकार बिनाको शून्य पृथ्वीलाई परमेश्वरले आकार दिनुभएको, डिसअर्डरलाई अर्डरमा ल्याउनु भएको हामी पाउँदछौँ। यो आफै भएको कुरा होइन, यो आफै बिग ब्याङ भएर अर्डरमा आएको होइन। पृथ्वी सबै कुराहरू असल भएको होइन, सबै कुरा असल त परमेश्वरले गर्नुभएको, सबै कुराको निर्माण त परमेश्वरले गर्नुभएको, यो सबै परमेश्वरले बनाउनु भएको कुरा हो। किनभने हाम्रा परमेश्वर भद्रगोलका होइन तर शान्तिका परमेश्वर हुनुहुन्छ। अव्यवस्थित परमेश्वर होइन तर व्यवस्थित परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर गडबडका परमेश्वर, गडबडी ल्याउने परमेश्वर होइन तर अवस्थालाई चाहिँ सामान्य र सजिलो बनाइदिनु हुने परमेश्वर हुनुहुन्छ। 1 अध्यायभरि नै हामीले हेर्यौं भने परमेश्वरले बनाउनु भएका सबै कुराहरू असल थियो भनेर हामी पाउन सक्छौँ, देख्न सक्छौँ। सिस्टमेटिक थियो भनेर हामी थाहा पाउन सक्छौँ। चाहे त्यो अँध्यारो र उज्यालोलाई अलग गरिएको कुरा होस्, जमिन र पानीको भागलाई छुट्याएको कुरा नै किन नहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रियहरू परमेश्वरले बनाउनु भएको सृष्टिको त्यही नियमद्वारा नै आजको संसार वा आजको विश्व सञ्चालन भइरहेको छ। परमेश्वरले बनाउनु भएको त्यही सूर्यद्वारा, परमेश्वरले बनाउनु भएको त्यही चन्द्र ताराहरू, त्यही नक्षत्र, त्यही समुद्र, सबै कुराद्वारा सारा विश्व सञ्चालन भइरहेको छ। आज वैज्ञानिकहरूले जे कुरा पत्ता लगाए तापनि त्यो परमेश्वरले बनाउनु भएको कुरा भन्दा नयाँ कुरा बनाएको अवस्था छैन। हो, चाइनाले एकछिनलाई नक्कली चन्द्रमा पनि बनाउला, आर्टिफिसियल चन्द्रमा बनाउला, तर त्यसले सारा संसारलाई परमेश्वरले सृष्टि गर्नुभएको हिसाबले उज्यालो पार्न त सक्दैन।
त्यसरी आकाशमा सबै ठाउँबाट देखिन त सक्दैन। प्रियहरू, आज मैले बताउन चाहेको कुरा चाहिँ र तपाईँ हामीले सिक्नुपर्ने कुरा चाहिँ यो हो कि परमेश्वर सारा संसारको रचयिता, क्रिएटर मात्र होइन, सारा संसारलाई सृष्टि गर्ने परमेश्वर मात्र होइन, तर भद्रगोल र एकदम गडबड, डिसअर्डर, गडबडको असामान्य अवस्थालाई सामान्य बनाउनु हुने परमेश्वर पनि हुनुहुन्छ। प्रियहरू, सायद तपाईँ हाम्रो जीवन गवाईलाई हामीले हेऱ्यौँ भने, तपाईँ हाम्रो जीवन गवाईलाई विचार गऱ्यौँ भने पनि हाम्रो जीवनहरू प्रभुलाई पाउनुभन्दा अगाडि कति असामान्य थियो, कति डिसअर्डर थियो, कति यत्र तत्र थियो। तर प्रभुलाई पाइसकेपछि तपाईँ हाम्रो जीवनमा शान्ति आएको कुरा, तपाईँ हाम्रो जीवन सामान्य भएको कुरा, तपाईँ हाम्रो जीवन ब्यालेन्समा आएको कुरा, तपाईँ हाम्रो जीवन अर्डरमा आएको कुरा हामी पाउँदछौँ। साथसाथै असामान्य अवस्थालाई सामान्य बनाउन परमेश्वरले तपाईँ हामीलाई प्रार्थनाको शक्ति दिनुभएको छ। सृष्टिदेखि नै परमेश्वर चाहिँ मानवसँगै भएर काम गर्न चाहनु भएको छ, संगति गर्न चाहनु भएको छ। हो, अघि पनि हामीले प्रार्थना गरिसक्यौँ। नेपाल र इन्डियाको समस्याको बीचमा, इन्डिया र चाइनाको समस्याको बीचमा आज त्यो असामान्य अवस्थालाई सामान्य बनाउने जिम्मेवारी, त्यो शक्ति तपाईँ हामीलाई पनि दिनुभएको छ। त्यो चाहिँ प्रार्थनाको शक्ति हो। प्रियहरू, आज हामीले विचार गरौँ त, सारा संसार अन्धकारमा छ। जसरी गहिरो सागरको सतहमाथि अन्धकार थियो अनि त्यहाँ पवित्र आत्मा, परमेश्वरको आत्मा घुमिरहनु भएको थियो। पवित्र आत्माले पृथ्वीलाई उज्यालो पार्ने काम गर्नुभयो। प्रियहरू, हाम्रो जीवनमा भएको अन्धकार हटाउन परमेश्वरले संसारमा ज्योतिको रूपमा येशूलाई पठाउनु भयो। अनि येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिड्डुल गर्ने छैन। अनि येशूले यी दिनहरुमा पनि पवित्र आत्मा चाहिँ तपाईँ हामीलाई दिनुभएको छ, जसले अन्धकारमै हाम्रो जीवनलाई उज्यालो पार्न सक्नुहुन्छ। जसरी आकार बिनाको शून्य पृथ्वी र अथाह समुद्रमाथिको अन्धकारलाई परमेश्वरले आफ्नो आत्माको उपस्थितिद्वारा आकारमा ल्याउने, त्यो पृथ्वीलाई भर्ने र ज्योति छाड्ने काम गर्नुभयो। प्रियहरू, पवित्र आत्माले पनि तपाईँ हाम्रो शून्य जीवनमा, आकारविहीन जीवनमा, अन्धकारमय जीवनमा भर्ने काम अनि उज्यालो दिने काम, हामीलाई ठिक मार्गमा डोर्याउने काम गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर, अघि मैले भनिहाले, भद्रगोलका परमेश्वर हुनुहुन्न, तर हाम्रो परमेश्वर त निर्माण गर्नुहुने, हाम्रो परमेश्वर त बनाउनु हुने, हाम्रो परमेश्वर त अन्धकारमा पनि ज्योति दिने परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरले तपाईँ हामीलाई चाहिँ आफ्नै स्वरूपमा भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। हामी भजन 139, भजन सङ्ग्रह 139मा हेऱ्यो भने त्यही कुरा पाउँछौँ कि तपाईले मलाई अद्भुत र भयानक रीतिले बनाउनु भएको छ। परमेश्वरले हामीलाई अचम्म तरिकाले बनाउनु भएको छ। प्रियहरू, कहाँ हामी विकास हुँदै हुँदै बाँदरबाट बनेका मानिसहरू हौँ र? विज्ञानले त्यो कुरालाई प्रमाणित गर्न सकेको छैन। विज्ञान भनेको प्रमाणित कुरा हो, बुझ्नुपर्छ। हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, त्यो प्रमाणित कुरा हो। अहिले कोरोनाको औषधि पत्ता लाग्यो भनेर नेपालमा पनि हल्ला छ, इन्डियामा पनि हल्ला छ, रामदेवले बनायो भनेर हल्ला छ, नेपालको हेटौडामा बन्यो भनेर पनि हल्ला छ। तर साँचो भाइरोलोजिस्टले त्यो कुरालाई मान्दैनन्, त्यो औषधि विज्ञहरूले त्यो कुरालाई मान्दैनन्, किनभने उनीहरूलाई थाहा छ औषधि कसरी बनाउनु पर्छ। प्रमाणित भएको कुरा मात्र विज्ञान हो, प्रमाणित नभएको कुरा विज्ञान होइन। बाँदरबाट मानिस बन्यो भन्ने कुराको कुनै प्रमाण भेटिँदैन। अहिले वैज्ञानिकहरूले अध्ययन गर्ने, अनुसन्धान गर्ने भनेको जीवावशेष धरतीमा पुर्याएको कुराहरूद्वारा हो। अनि विकासवादले भनेको जस्तो आदि बाँदर आदि मान्छे विकास भएर त्यो मान्छे बनेको जीवावशेष कहिले पनि भेटिएको छैन र त्यो भेटिँदा पनि भेटिँदैन। प्रमाणित कुरा होइन। चार्ल्स डार्विनको विकासवादको सिद्धान्त विज्ञान होइन, किनभने त्यो प्रमाणित कुरा होइन, त्यो त एउटा थ्योरी मात्र हो। थ्योरी त मैले नि बनाउन सक्छु। मैले कोरोनाको औषधि पत्ता लगाएँ भनेर पानीको बोतल यसो हल्लाइदिएर मानिसहरूलाई एकछिन भ्रममा मैले पार्न सक्छु, तर त्यो वास्तवमा साँचो कुरा होइन। चार्ल्स डार्विनले भनेको विकासवादको कुरा पनि पानीको बोतल हल्लाएर कोरोनाको औषधि भनेको जस्तै हो। जसरी परमेश्वरले सृष्टिको सुरुमा अन्धकारमा ज्योति ल्याउनु भयो, आजभन्दा 2000 वर्ष अघि पनि परमेश्वरले आफ्नो पुत्र ईश्वर संसारमा ज्योति ल्याउने काम गर्नुभयो।
किनभने परमेश्वर चाहिँ ज्योतिका परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ अन्धकारका परमेश्वर हुनुहुन्न। मैले भनिहालेँ, अन्धकारमा पनि ज्योति दिने परमेश्वर चाहिँ तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। असामान्य परिस्थितिलाई पनि सामान्य बनाइदिनु हुने परमेश्वर चाहिँ तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। प्रियहरू, कहिलेकाहीँ म आफ्नो जीवनलाई विचार गर्छु। अघि पनि मैले तपाईहरुलाई भनिहालेँ, तपाईहरुकै जीवन गवाईलाई हेर्ने हो भने पनि यस्ता धेरै असामान्य अवस्थालाई सामान्य बनाउनु भएको कुरा हामी पाउँदछौँ। वास्तवमा मेरो आफ्नै व्यक्तिगत नभए पनि प्रभुलाई पाउनुभन्दा अगाडि मेरो परिवारको अवस्था भद्रगोल थियो। पास्टर पिटरले यो विषयमा एकदम राम्रोसँग जान्नुहुन्छ। मेरो घरमा शान्ति थिएन। मेरो बुबाको एकदम नै धेरै रक्सी पिउने बानी थियो। परिवारमा कहिले पनि शान्ति थिएन। पारिवारिक हिसाबले हेर्दाखेरि मेरो बुबा सरकारी कर्मचारी, कमाउन पनि सक्ने, जग्गा जमिन पनि हामीहरूको धेरै हो, पुर्ख्यौली सम्पत्ति पनि प्रशस्त, तर खाना लाउन पनि धौधौ पर्ने अवस्था, जहिले पनि अशान्तिको अवस्था, बुवाले रक्सी पिएर आउने, झगडा गर्ने, यसरी गोलमाल र डिसअर्डरको अवस्था चाहिँ मेरो परिवारमा थियो। तर जुन दिन प्रभुलाई चिन्यो, जुन दिन प्रभुलाई जान्यो, जुन दिन प्रभुले हाम्रो जीवनमा काम गर्नुभयो, हाम्रो परिवारलाई परमेश्वरले चुन्नुभयो, त्यो बेलादेखि बिस्तारै हामीहरूको अन्धकारमय जीवनमा ज्योति आउन सुरु भयो। हामीहरूको असामान्य अवस्थाको परिवार सामान्य अवस्थामा आउन सुरु भयो। अशान्तिको परिवारमा शान्ति आउन सुरु भयो। सबैभन्दा ठुलो अशान्तिको स्रोत भनेकै बुवाको रक्सी पिउने बानी थियो। त्यो पूर्ण रूपमा बुवाले त्याग्नुभयो, त्यो पूर्ण रूपमा बुवाले छोड्नुभयो। अब प्रकृति पूजा हुने हाम्रो घरमा, पितृ पूजाहरू हुने हाम्रो घरमा सर्वशक्तिमान परमेश्वरको आराधना हुन थाल्यो। परमेश्वरले प्रार्थना सुन्नुभयो, परमेश्वरले हामीहरूको जीवनमा काम गर्नुभयो, हामीहरूको परिवारमा काम गर्नुभयो, हामीहरूको परिवारमा शान्ति आयो, हामीहरूको परिवारमा आशिष आयो। पहिला सधैँ बिहानै 4 बजे उठेर खेततिर दगुर्यो, बेलुका 7-8 बजे घरमा आयो, तैपनि एक गाँस खाना लाउन दुःख। तर पछि त्यति धेरै दुःख पनि गर्नु परेन, त्यति धेरै कष्ट पनि गर्नु परेन। आफ्नो सामान्य काम गर्दाखेरि, सेवकाई गर्दाखेरि पनि परमेश्वरले हरेक अवस्थामा जुटाउनु भयो, परमेश्वरले हरेक अवस्थामा सहायता गर्नुभयो। प्रियहरू, आज मैले तपाईहरुलाई भन्न खोजेको कुरा के भने, जसरी आकार बिनाको र शून्य पृथ्वीमा पवित्र आत्माले भर्ने काम गर्नुभयो, अन्धकारमाथि उज्यालो दिने काम गर्नुभयो, त्यो असामान्य अवस्थालाई सामान्य बनाउने काम परमेश्वरको वचनद्वारा गर्नुभयो। प्रियहरू, परमेश्वरको वचनले, परमेश्वरको आत्माले, परमेश्वरले तपाईँ हामीलाई पनि भर्ने काम, तपाईँ हाम्रो जीवनमा उज्यालो दिने काम, तपाईँ हाम्रो बिग्रिएको अवस्थालाई सामान्य बनाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। र अन्त्यमा आदिमा परमेश्वरले आफ्नो वचनको शक्तिद्वारा सारा संसार र यावत कुरालाई अस्तित्वमा ल्याउनु भयो। बनाउनु मात्र भएन, तर भर्ने र उज्यालो पार्ने काम गर्नुभयो। प्रियहरू, मैले सुरुमै भनेको थिएँ कि हामी सृष्टिदेखि, सुरुवातदेखि नै त्रिएक परमेश्वरको काम देख्छौँ। वचन भनेको के भन्दाखेरि, वचन भनेको चाहिँ येशू हुनुहुन्छ। यूहन्नाको पुस्तकले त्यही भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, त्यो वचन चाहिँ देहधारी हुनुभयो। आफ्नो वचन येशू र आत्मा अथवा पवित्र आत्माद्वारा चाहिँ त्यो काम गर्नुभएको हामी पाउँदछौँ। आज पनि येशूले पवित्र आत्माद्वारा त्यो काम गर्नुहुनेछ। हाम्रो भद्रगोल अनि असामान्य र डिसअर्डर जीवनलाई चाहिँ परमेश्वरले आफ्नो आत्माद्वारा सामान्य बनाउनु हुनेछ। जसरी परमेश्वरले आकार बिनाको पृथ्वीलाई आकार दिनुभयो, त्यसरी नै अहिले महामारी, त्रास र विपदको भद्रकोल परिस्थितिबाट संसारलाई अब ट्र्याकमा ल्याउन चाहिँ परमेश्वरले मात्र सक्नुहुन्छ। अब मोदीले सक्नुहुन्न, अब केपी ओलीले पनि सक्नुहुन्न, अब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि सक्नुहुन्न, कुनै वैज्ञानिकले पनि सक्नेवाला छैन। तर परमेश्वरले चाहनुभयो भने यो संसारलाई फेरि ट्र्याकमा ल्याउन सक्नुहुन्छ। जसरी उत्पत्ति 1 अध्यायमै उहाँले त्यो काम गर्नुभएको छ। प्रियहरू, अनि अघि मैले भनेको जस्तै त्यो असामान्य अवस्थालाई सामान्य अवस्थामा ल्याउने जिम्मेवारी, प्रार्थनाको जिम्मेवारी, परमेश्वरलाई पुकारा गर्ने जिम्मेवारी, अन्तर्विन्ती प्रार्थना गर्ने जिम्मेवारी, आज कोरोनाको संक्रमणको लागि प्रार्थना गर्ने जिम्मेवारी, त्यो अधिकार परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। आज हामी मानिसले बनाएको परमेश्वरलाई होइन प्रियहरू,
मानिसले त परमेश्वर ईश्वर एकैछिनमा बनाइदिन्छ, कल्पना गर्छ, 4वटा हात बनाइदिन्छ, 2वटा हात बनाइदिन्छ, त्यहाँनिर खुट्टा बनाइदिन्छ, त्यहाँनिर विभिन्न अस्त्र शस्त्र लिएको पनि बनाइदिएला। हामी मानिसले बनाएको तथाकथित ईश्वरलाई होइन, तर बाइबलका परमेश्वरलाई विश्वास गर्छौं। यहोवा परमेश्वरलाई विश्वास गर्छौं, अब्राहम इसाक र याकुबका परमेश्वरलाई विश्वास गर्छौं, दानिएललाई सिंहको खोरबाट निकाल्नु हुने परमेश्वरलाई विश्वास गर्छौं, सद्रक मेशक र ओबेदनगोलाई जलिरहेको आगोको भट्टीबाट निकाल्नु हुने परमेश्वरलाई विश्वास गर्छौं, चट्टानबाट पानी दिनुहुने, आकाशबाट मन्न दिनुहुने, लाल समुद्रलाई चाहिँ त्यो 2 फ्याक पारिदिनु हुने, यर्दन नदीलाई सुकाइदिनु हुने परमेश्वरलाई हामी विश्वास गर्छौं। थोरै इजरायलीहरुमा लाखौं लाख फौज शत्रु फौजहरू आउँदाखेरि ती फौजहरूलाई चितर बितर पारिदिनु हुने परमेश्वरमाथि विश्वास गर्छौं, जो चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो विषम परिस्थितिबाट, अघि मैले धेरै व्याख्या गरिसके, अहिलेको विषम परिस्थितिबाट, यो कोरोनाको महामारीको विषम परिस्थितिबाट, यसबाट आएका प्रभावका यो असजिला परिस्थितिबाट हामीलाई निकाल्न सक्ने परमेश्वर हुनुहुन्छ, जो चाहिँ हामी सबैको सृष्टिकर्ता हुनुहुन्छ, हामी सबैको हृदय जान्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो अवस्था र परिस्थितिलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो कपालको रौँलाई पनि जान्नुहुने, गन्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्री आमाको गर्भमा रचिनुभन्दा अगाडिबाटै हामीलाई जान्नुहुने, हाम्रो नबनिएको शरीरलाई देख्नुहुने परमेश्वर हुनुहुन्छ, सारा संसारलाई आफ्नो वचनको शक्तिद्वारा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी त्यो परमेश्वरमाथि विश्वास गर्छौं, हामी त्यो परमेश्वरमाथि भरोसा गर्छौं, जसले आफ्ना भक्तजनहरूको पुकार सुन्नुहुन्छ, जसले आफ्ना भक्तजनहरूको रक्षा गर्नुहुन्छ, जसले आफ्ना भक्तजनहरूको सदैव वास्ता गर्नुहुन्छ, जसले आफ्ना जनहरूलाई, आफ्ना चुनेकाहरूलाई कहिले छोड्नुहुन्न अनि कहिले त्याग्नुहुन्न, तर सदैव उहाँले चाहिँ दोहोऱ्याउने काम, उहाँले चाहिँ सम्हाल्ने काम, उहाँले चाहिँ उठाउने काम, उहाँले चाहिँ बचाउने काम गर्नुहुन्छ। प्रियहरू, आज त्यो परमेश्वरमाथि, त्यो सर्वशक्तिमान परमेश्वरमाथि, सारा सृष्टिका मालिक परमेश्वरमाथि भरोसा गर्ने तपाईँ हामीहरू हौं, जसले चाहिँ आकार बिनाको शून्य पृथ्वीलाई आकार दिनुभयो, अन्धकारमाथि ज्योति छर्ने काम गर्नुभयो, जसले वचन बोल्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आज हामी मण्डलीलाई पनि परमेश्वर यही भन्नुहुन्छ कि म माथि भरोसा गर, म माथि विश्वास गर, किनभने म अवस्थालाई सामान्य बनाउने छु, म अवस्थालाई चाहिँ सहजीकरण गर्नेछु, किनभने म गोलमालका होइन, म गडबडका होइन, म शान्तिका परमेश्वर हुँ। प्रियहरू, आजको वचनद्वारा अहिलेको परिस्थितिमा परमेश्वरमाथि, यही सर्वशक्तिमान परमेश्वर